नमस्कार इन्टरनेशनल डायरीका साथमा रमेश सुरुमा मुख्य समाचार हेडलाइन्स पार्टी एकीकरण प्रक्रियालाई अन्तिम रूप दिन एमाले र माओवादी केन्द्र अन्तिम तयारीमा निर्वाचन आयोगमा आजै नयाँ पार्टी दर्ता गर्ने वाम एकता संयोजन समितिको निर्णय एमाले केन्द्रीय कमिटी बैठक जारी थानकोट धुलीखेल मेट्रो रेल निर्माणको सम्भाव्यता अध्ययनका लागि लगानी बोर्डले अन्तर्राष्ट्रिय प्रस्ताव आह्वान गर्दै निजी क्षेत्रसँगको सहकार्य असम्भव रहेको पूर्वाधार विज्ञको भनाई भ्रष्टाचारको आशंकामा मलेसियाका पूर्व प्रधानमन्त्री रजाकको घरमा प्रहरीको खानतलासी र उदयपुर गोल्ड कप फुटबलको अन्तिम सेमी फाइनलमा आज मनाङ मर्सेङ्गदी र सुनसरी एघार बीच प्रतिस्पर्धा हुँदै विजेताले उपाधिका लागि थ्री स्टारसँग भिड्ने मुख्य समाचार हेडलाइन्सपछि इन्टरनेसनल डायरी अब विस्तारमा कङ्गोको उत्तर पश्चिममा अवस्थित ब्यान्डाका शहरमा इबोलाको संक्रमण देखा परेको छ झन्डै 10 लाख मानिसको बसोबास रहेको सो शहरमा 42 जनामा इबोलाको संक्रमण भेटिएको जनाइएको छ इबोलाबाट 23 जनाको मृत्यु भइसकेको छ कङ्गोका स्वास्थ्य मन्त्री ओली उङ्गा कलेङ्गाले कान्दाका शहरमा गत महिना पहिलो बिरामी फेला परेको जनाएका छन् विश्व स्वास्थ्य सङ्गठनले पठाएको परीक्षणमै रहेका इबोलाका 4,000 खोपका मात्र कङ्गोमा पुर्याइएको छ सन् 2014 पश्चिम अफ्रिकामा इबोलाको महामारी देखिँदा ती खोपको परीक्षण सफल भएको थियो सन् 2014 16 पश्चिम अफ्रिकामा इबोलाका कारण झन्डै 11,000 जनाको ज्यान गएको थियो भने 28,000 जनामा सङ्क्रमण देखिएको थियो मलेसिया प्रहरीले भ्रष्टाचारको आरोप लागेका पूर्व प्रधानमन्त्री नाजिब रजाकको घरमा खानतलासी गरेको छ एक साता अघि सम्पन्न राष्ट्रिय चुनावमा पराजित भएसँगै प्रहरीले पूर्व प्रधानमन्त्री रजाकको घरमा खानतलासी गरेको हो प्रहरीले स्थानीय समयअनुसार राति अबेरसम्म नै रजाकको निवास वरपर देखिएको स्थानीय समाचारलाई माध्यमलाई उद्धित गर्दै बिबिसीले जनाएको छ यसअघि नवनियुक्त प्रधानमन्त्री महाथिर मोहम्मदले रजाक विरुद्ध लागेको भ्रष्टाचार अभियोगको पुनः छानबिन गर्ने बताउनु भएको थियो प्रहरीले रजाकको घरमा खानतलासी गरे पनि भ्रष्टाचार सम्बन्धी कुनै प्रमाण भने नभेटिएको बिबिसीले जनाएको छ रजाकलाई यात्रामा समेत प्रतिबन्ध लगाइएको छ यद्यपि रजाकले भने आफू विरुद्ध लागेको आरोपलाई अस्वीकार गर्दै आउनु भएको छ इन्टरनेसनल डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग अमेरिकाले उत्तर कोरियासँगको वार्ताका लागि आशावादी रहेको बताएको छ उत्तरले वार्ता रद्द गर्ने चेतावनी दिए पनि ट्रम्प प्रशासनले भने वार्ताका लागि तत्पर रहेको बताएको हो आणविक निशस्त्रीकरणका लागि अमेरिकाले निरन्तर दबाब दिएको भन्दै उत्तरले वार्ता रद्द गर्ने चेतावनी दिएको थियो अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तरका नेता किम जोङ उन बीच सिङ्गापुरमा 12 जुनमा वार्ता हुने तय भएको थियो वार्ता रद्द भएमा उत्तरलाई अझ दबाब दिने पक्षमा अमेरिका रहेको व्हाइट हाउसले उल्लेख गरेको छ उत्तरले कोरियाली प्रायद्वीप आणविक हतियारमुक्त हुने प्रतिबद्धता उत्तरले जनाएपछि ट्रम्प र किम बीचको भेट तय भएको बिबिसीले उल्लेख गरेको छ भारत सरकारले विवादास्पद भूमि काश्मीरमा एकतर्फी युद्ध विराम घोषणा गरेको छ मुस्लिम समुदायको एक महिने पर्व रमजानको अवधिभर काश्मीरमा लडाकु विरुद्ध कुनै सैन्य कारवाही नगर्ने भारतले घोषणा गरेको हो केन्द्रीय गृहमन्त्री राजनाथ सिंहले केन्द्रीय सरकारले रमजान अवधिभर जम्मू र काश्मीरमा कुनै सैन्य कारवाही नगर्न निर्देशन दिएको ट्विट मार्फत जानकारी दिनुभएको हो पछिल्लो निर्णयले शान्तिपूर्ण वातावरणमा रमजान पर्व मनाउन त्यस क्षेत्रका मुस्लिम समुदायलाई सघाउ पुर्याउने विश्वास लिएको उहाँले बताउनु भएको छ काश्मीरमा सन् 1989 भारत र पाकिस्तान बीचको सङ्घर्ष जारी छ भारतका उपविदेश मन्त्री एवं पूर्व सेना प्रमुख भीके सिंह उत्तर कोरियाको 2 दिने भ्रमणमा जानुभएको छ सन् 1998 भारतीय सूचना तथा सञ्चार मन्त्री मुख्तार अब्बास नाक्वी उत्तर कोरिया गएता भारतीय प्रतिनिधिका रूपमा सिंह त्यहाँ पुगेको यो पहिलो पटक भएको बिबिसीले उल्लेख गरेको छ भ्रमणका क्रममा उपविदेश मन्त्री सिंहले उत्तर कोरियाली मन्त्री तथा वरिष्ठ अधिकारीहरूसँग भेटवार्ता गरेको बताइएको छ दुई देशका प्रतिनिधिहरूको भेटमा दुई देशबीचको राजनीति क्षेत्रीय विषय अर्थतन्त्र शिक्षा तथा सांस्कृतिक मेलमिलापका बारे छलफल भएको बिबिसीले जनाएको छ यिनै प्रसङ्गसहित इन्टरनेसनल डायरी अहिले यहीँ सकिन्छ अपराह 3 बजे कान्तिपुर डायरीका साथमा आउनेछौँ अहिले रमेश बिदा हुन्छु नमस्कार